बलात्कार र यौनजन्य हिंसामा हदम्याद सम्बन्धी प्रावधान संशोधनको माग बढ्दै संघीय संसदको दुवै सदनमा संकल्प प्रस्ताव दर्ता। स्थानीय तह निर्वाचनको नतिजाले कांग्रेसमा अहंकार देखिए एमालेकै हालतमा पुर्याउने माओवादी केन्द्रका अध्यक्ष दाहालको भनाई। गठबन्धन बलियो बनाउने पक्षमा आफूहरू प्रतिबद्ध रहेको दाबी। 5 देखि 11 वर्ष उमेरसम्मका बालबालिकालाई पनि कोभिड-19 विरुद्धको खोप लगाउने सरकारको तयारी। कोभ्याक्स सुविधाको खोप आउने निश्चित। युक्रेन रक्षाका लागि अमेरिकाले आधुनिक रकेट प्रणाली पठाउने राष्ट्रपति बाइडेनको घोषणा। र शहीद स्मारक सी डिभिजन फुटबलमा खालीबारी युथ क्लबको चौथो जित। आइसिसी अन्डर-19 महिला विश्वकप अन्तर्गत एसिया छनौटका लागि नेपाली राष्ट्रिय महिला क्रिकेट टोली मलेसिया प्रस्थान। नमस्कार, कान्तिपुर डायरीका साथमा पुजनी र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। बलात्कार र यौनजन्य हिंसामा हदम्याद सम्बन्धी कानूनी प्रावधान संशोधन हुनुपर्ने माग सड़कदेखि संसदबाट उठेको छ। बलात्कार सम्बन्धी मुद्दामा हदम्याद हटाउन माग गर्दै दुवै सदनमा संकल्प प्रस्ताव समेत दर्ता भएको छ। राष्ट्रसंघदेखि अधिकार कर्मी, मानव अधिकारवादी संघ संस्था लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वृत्तबाट नेपालमा हाल प्रयोगमा रहेको हदम्यादको व्यवस्थामाथि पुनरावलोकन हुनुपर्ने माग उठिरहेको छ। मुलुकी अपराध संहिताको 229 ले जबरजस्ती करने सम्बन्धी उजुरी दिने व्यवस्था गरेको छ। यसमा भनिएको छ, कसुर भएको मितिले 1 वर्षभित्र र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नागेपछि उजुरी लाग्ने छैन। तर त्यही व्यवस्था विरुद्ध अहिले सड़कदेखि सदन अनि विभिन्न तह तब्का राफिएको छ। बलात्कार सम्बन्धी कानूनको उजुरी सम्बन्धी हदम्यादको व्यवस्था न्याय प्राप्तिका निम्ति तगारो बनेको भन्दै सो व्यवस्थामाथि पुनरावलोकनको माग उठिरहेको छ। सुन्दरी प्रतियोगितामा सहभागी एक 16 वर्षीय किशोरीमाथि भएको बलात्कारको घटना सार्वजनिक भएपछि घटनाको उजुरी गर्ने हदम्याद सम्बन्धी व्यवस्था हटाउनु पर्ने माग फेरि बुलन्द बनेको छ। तर यो माग नितान्त नौलो भने होइन। हदम्यादको व्यवस्था न्याय प्रणालीका लागि बाधक बनेको भन्दै पुनरावलोकनदेखि त्यसलाई हटाउन लामो समयदेखि पहल भइरहेको कानूनविद राजु चापागाई बताउनुहुन्छ। 2061 सालमा सर्वोच्च अदालतमा मुद्दा पुगेको छ। हदम्यादको कारणले न्यायमा पहुँचमा चाहिँ बाधा व्यवधान सिर्जना भयो भनेर। हदम्यादको 35 दिन थियो त्यति बेला। र त्यसपछि अर्को मुद्दा पनि 2063 सालमा सर्वोच्च अदालतमा परेको छ। त्यो दुवै मुद्दामा 2065 सालमा सर्वोच्च अदालतले एउटामा निर्देशनात्मक आदेश दिएको छ। त्यसपछि पनि सरकारले टेडेन। र 72 सालमा फेरि सर्वोच्च अदालतले के गर्यो भने पहिला भन्दा अझ कडाको आदेश जारी गर्यो। त्यसपछि सरकारले के गर्यो, तपाईको चाहिँ असोजमा आएर बल्ल चाहिँ संशोधन गर्यो। त्यो संशोधनमा 6 महिना बनाइयो हैन। त्यसपछि पनि फेरि थुप्रै घटनाहरू बाहिर आए। 6 महिनाले भएन, 1 वर्षपछि पनि तपाईको चाहिँ भएन। बलात्कार अनि यौनजन्य हिंसा, त्यसमा पनि नाबालिगको हकमा हदम्याद राखिनु न्याय सम्बन्धी अधिकारको अवमूल्यन भएकाले तत्काल सो व्यवस्था हटाउनु पर्ने तर्क एमालेकी सांसद बिन्दा पाण्डेको छ। गम्भीर प्रकृतिको यस मुद्दामा कुनै पक्ष वा विपक्ष नभने पीडित मैत्री व्यवस्था ल्याउनु पर्नेमा उनी जोड दिन्छन्। अहिले संसदमा भएको जुन अध्यादेश छ, त्यो अध्यादेश प्रतिस्थापन विधेयक ल्याउँदाखेरिमा यो कुरालाई सम्बोधन गरेर ल्याइयोस् अनि त्यसपछि त्यसलाई पारित गरेर जाउँ भन्ने खालको कुरा हो। र अब संकल्प प्रस्ताव पनि अब छलफल गरेर मात्रै पनि त्यसले समाधान दिने स्थिति हुँदैन। यदि त्यस्तो हो भनेदेखि हामी चाहिँ निजी विधेयकको पनि तयारी गर्छौं। हिंसा आफैमा क्रूर हुन्छ, यसर्थ पनि त्यसको बारेमा बोल्न ठूलो आँट जुटाउनु पर्ने हुन्छ। अझ दूर दराजमा घट्ने यस्ता घटनाहरू धाक धम्कीका कारण सतहमै नआउने भएकाले 1 वर्षे हदम्याद त्यत्तिकै घर्कने र पीडितले न्यायका लागि जाने बाटै बन्द हुने अवस्था रहेको कांग्रेसकी सांसद रंगमती शाही बताउँछिन्। कानून बुझेको छैन, दूर दराजमा बस्ने महिलाहरूले कानून बुझेकोले पनि हदम्यादका कारण त्यो बाहिर आएको छैन। बलात्कार र यौनजन्य हिंसा बारे कानूनमा गरिएको व्याख्या अपुग भएको बहस पनि पछिल्लो समय भइरहेको छ। माओवादीकी सांसद अमृता थापा बलात्कार सम्बन्धी घटनाको परिभाषालाई फराकिलो बनाएर गहन छलफल र विज्ञहरूको परामर्श सहित हदम्यादको व्यवस्था पुनरावलोकन गर्नुपर्ने बताउँछन्। गम्भीरतम अपराध हो यो भन्ने कुरालाई चाहिँ हामीले फेरि अरूलाई पनि असर नपर्ने गरी नयाँ ढंगले परिभाषा गरेर त्यसलाई चाहिँ
खास गरी नाबालिकाको हकसम्म आउँदा पुनर्परिभाषा गर्नु पर्यो। बलात्कार भएपछिको मानसिक आघात र विक्षिप्त अवस्था, सामाजिक लान्छना वा डरले पीडित समयमै न्यायका निम्ति उभिन नसक्ने तथ्यलाई बुझ्न जरुरी रहेको तर्क विभिन्न कोणबाट भइरहेको छ। समाजशास्त्री नीति अर्याल कानून निर्माणकर्ताले सामाजिक यथार्थतालाई बुझेर पर्याप्त अनुसन्धान र विश्लेषण गर्दै हदम्यादको व्यवस्था खारेज गर्नुपर्ने तर्क गर्छिन्। फराकिलो दायरा र सोच र समाजमा भइरहेको अहिले यौनजन्य हिंसाको प्रकृतिलाई एकदमै मिहिन ढङ्गबाट अनुसन्धान गरेर विश्लेषण गरेर मात्रै कानुनी परिमार्जन हुनुपर्छ। जबरजस्ती करणीको शिकार महिला मात्र हुन्छन् भन्ने छैन। पुरुष वा यौनिक तथा अल्पसंख्यक वर्ग पनि हिंसाको शिकार भइरहेकोले कानूनमै यस्ता खाले हिंसाको व्याख्याको दायरा बृहत बनाउनु ब्लू डायमण्ड सोसाइटीकी अध्यक्ष पिङ्की गुरुङको धारणा छ। दोषी पनि नछुटिन्, निर्दोष नफसन् र त्यसमा महिला पुरुष त्यसले जसलाई पनि बलात्कार गर्न सक्छ भन्ने खालको हामी मानसिकता लिएर बस्नुपर्छ जस्तो लाग्छ। आफन्त, परिवारकै सदस्य वा साथीभाइबाटै हिंसामा परेका पीडितले हिंसाबारे बोल्न लामो समय लगाएको नजिरका आधारमा पनि गम्भीर प्रकृतिको यस मुद्दामा हदम्याद राखिनु पीडकको पक्ष पोषण गर्नु सरह भएको मनोविद विजया बिजुक्छेको भनाइ छ। एक हिसाबले मात्र हेरेर भन्नु पर्थ्यो, डर भएको त भनेको भइहाल्थ्यो नि भन्ने कुरा चाहिँ नि साइकोलोजी जुन मनोविज्ञानको कुरा हुन्छ त्यसमा चल्दैन। गम्भीर र जघन्य प्रकृतिको अपराधमा हदम्याद नहुने र राख्न पनि नहुने प्रावधान कानूनमा छ। यसर्थ पनि बलात्कार जन्य हिंसा पनि जघन्य घटना नै भएकोले यसमा समय सीमाको आधारमा पीडितलाई थप पीडा दिनु न्याय सम्बन्धी अधिकारको हनन हुने कानूनविद राजु चापागाई बताउँछन्। जघन्य हो कि होइन भन्ने अहिले नै जघन्य हो। खालि यहाँ जघन्य र नजन्यको बीचमा चाहिँ त्यो विरोधाभास भएर समस्या आएको। अपराध जघन्य हो, 20 वर्षसम्म कैद पनि हुन्छ हाम्रै कानून प्रणाली अन्तर्गत। त्यसपछि यसलाई चाहिँ मुद्दा फिर्ता लिन पनि सकिँदैन, माफी दिन पनि सकिँदैन, क्षमादान पनि हुँदैन। त्यो हिसाबले हामीले रिकगनाइज गरिसक्यौँ र फेरि हदमा हामी नगर्ने राख्छौँ, 1 वर्ष राख्छौँ। यही हो कन्ट्राडिक्सन भनेको। नेपाल प्रहरीका अनुसार जबरजस्ती करणी एवं यौनजन्य हिंसाका 90% भन्दा बढी घटना कानूनी दायरामै आउँदैनन्। प्रहरीसम्म आएका घटना मध्येमा पनि 62% भन्दा बढी पीडित नाबालिग हुने र अधिकांश आफ्नै चिन्जानका मानिसबाट हिंसामा पर्ने गरेका छन्। यसर्थ पनि नाबालिग सहित समग्र हिंसा पीडितहरूलाई न्यायको प्रत्याभूति दिलाउन हिंसाबारे जुनसुकै समयमा पनि बोल्न पाउनुपर्ने व्यवस्था गरिनुपर्ने सरोकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले स्थानीय तह निर्वाचनको नतिजापछि सत्तारूढ नेपाली कांग्रेसमा दम्ब बढ्न सक्ने भन्दै आफूलाई फरक व्यवहार गर्न खोजे एमालेकै हालतमा पुर्याउने चेतावनी दिनुभएको छ। पार्टीका निर्वाचित जनप्रतिनिधिका लागि आयोजित प्रशिक्षण कार्यक्रममा बोल्दै दाहालले कांग्रेसका कतिपय नेताले अहंकार देखाउन खोजेको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, एमालेलाई ठेगान लाए जस्तै फेरि कांग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। तर कांग्रेस फेरि त्यस्तै अहंकारी हुने हो कि भन्ने चिन्ता भनेर अहिले देशभरिबाट साथीहरूले त्यो रिपोर्ट पठाइराख्नु भएको छ। हामी गठबन्धन कायम राखेरै जान चाहन्छौँ। यो दुविधामा तपाईँहरू कोही नपर्नु होला है, फेरि मेरो भनाइबाट अर्को अर्थ नलगाउनु होला। हामी त अब अहंकार र दम्ब आयो भने त्यसका विरुद्ध पनि फेरि विद्रोह गर्ने हो। हामी त निरन्तर क्रान्तिको सिद्धान्तवाला परियो, जोमा आउँछ त्यसैलाई ठोक्दै जाने हुन्छ हाम्रो त। वर्तमान गठबन्धनलाई बलियो बनाउने पक्षमा आफू रहेकाले माओवादीलाई हल्का रूपमा नलिन दाहालले आग्रह गर्नुभएको थियो। चुनावी नतिजापछि एमाले चिन्तित भएको दाहालको भनाइ थियो। अब अर्को चाहिँ तिर मुखले जे भने पनि, भाषणमा जे भने पनि मन त रोएकै छ भन्ने थाहा पाइन्छ। फेरि उनीहरू चैनमा त छैनन् नि। एमाले अहिले चैनमा बस्ने ठाउँमा छ त। गुगलमा हेर्ने हो अरे क्या, वैशाख 30 गतेपछि गुगलमा भेटिन्छ माओवादी भन्नेलाई। अहिले त गुगलमा होइन, पुरा शक्तिका साथ उनीहरूको अगाडि खडा छ माओवादी। त्यसकारण हामी के भन्छौँ भन्दा चाहिँ यो गठबन्धनलाई लिएर जाने नै हो। संविधानको रक्षा, लोकतन्त्रको रक्षा, राष्ट्रियताको रक्षाको निम्ति भनेर हामीले सुरु गरेको हो। माओवादी केन्द्रले स्थानीय तहबाट निर्वाचित आफ्ना जनप्रतिनिधिलाई 2 दिनको प्रशिक्षण कार्यक्रम गरेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। संसदमा जारी आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफलमा सत्तारूढ दलका सांसदहरूले बजेटको कार्यान्वयनको प्रष्टता खोजेका छन्। दोस्रो दिनको छलफलमा बोल्ने अधिकांश सत्तारूढ दलकै सांसदले कार्यान्वयनमा चुनौती रहेको भन्दै त्यसको व्यवस्थापनमा सरकार चनाखो हुनुपर्ने बताए। माओवादी केन्द्रका सांसद देव गुरुङले अघिल्लो सरकारको जस्तो विवरणमुखी बजेटको अन्त्य भए पनि कार्यान्वयनको विषयमा गम्भीरता रहेको बताउनुभयो। आर्थिक वर्ष सकिनै लाग्दा हुने विकास आयोजनाले त्यसको अर्थतन्त्रलाई थप कमजोर
बनाउने भन्दै त्यसको गम्भीर अनुगमन हुनुपर्ने माग गर्नुभयो। परमुखिताको दिशामा रहेको अर्थतन्त्रलाई बढीभन्दा बढी आत्मनिर्भरमुखी दिशामा लैजानेछ, उत्पादनमुखी दिशामा लैजानेछ र त्यो दिशामा लैजानका लागि यो बजेट, यो प्रस्ताव एउटा एक प्रकारले कोसे ढुङ्गा हुनेछ भन्ने लाग्छ। एउटा ट्र्याक चेन्ज गर्ने प्रक्रियामा एउटा कोसे ढुङ्गा हुनेछ भन्ने लाग्छ। हामीलाई यसलाई क्रियान्वयनको पाटोको सन्दर्भमा चाहिँ निश्चित रूपले चुनौतीहरू चाहिँ छ। त्यसको पछाडि हाम्रो ब्युरोक्रेसी, हाम्रो परम्परागत खालको राज्यको संयन्त्र छ। आगामी दिनमा राज्यले स्ट्रङली दृढतापूर्वक अगाडि बढ्नु पर्दछ। राज्यका संयन्त्रहरूमा रूपान्तरण गर्दै चाहिँ लैजानुको विकल्प छैन। त्यो ढङ्गले प्रभावकारी ढङ्गले चाहिँ क्रियान्वयन पाटोमा ध्यान दिन जरुरी छ। सत्तारूढ दल राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष तथा सांसद दुर्गा पौडेलले बजेटले अत्यावश्यक विषयलाई छुन नसकेको बताउनुभयो। उहाँले संघीयता र त्यसका सबै प्रादेशिक संरचनाका साथै एमसीसी खारेज गर्नुपर्ने माग गर्नुभएको छ। मुलुकको हितमा नभएका संघीयता र अमेरिकासँग गरिएको एमसीसी सम्झौता खारेज गर्नुपर्ने उहाँको तर्क थियो। बजेटमा सकारात्मक महत्त्वका कैयन कार्यक्रमहरू समावेश गरिएका छन्। तिनीहरूलाई कार्यान्वयन गरेमा देशमा दिगो विकास हुन सक्ने आशा गर्न सकिन्छ। देशको आर्थिक विकासको लागि विदेशी सहयोग वा ऋण लिनुपर्ने आवश्यकतालाई हामीले स्वीकार गर्छौं, तर त्यसो गर्दा देशको स्वतन्त्रता, स्वाभिमान, राष्ट्रिय अर्थतन्त्र र बृहत राष्ट्रिय हितमा आँच नआउने कुरामा हामीले ध्यान दिनु पर्दछ। तर एमसीसीबाट देशको राष्ट्रियता, असंलग्न परराष्ट्र नीति र बृहत राष्ट्रिय हितमा समेत गम्भीर आँच पुग्ने भएकाले हामीले त्यसलाई खारेज गरेर जानुपर्ने आवश्यकतामा जोड दिन्छौं, अन्यथा त्यसका दूरगामी दुष्परिणामहरू हुनेछन्। हामीले संघीयता र त्यसको प्रादेशिक संरचनालाई खारेज गर्नुपर्छ भन्दै आएका छौं र त्यसमा जोड दिँदै आइरहेका छौं। अहिले पनि त्यसमा हामीले जोड दिन्छौं। माओवादी केन्द्रका सांसद शक्ति बस्नेतले अघिल्लो सरकारले आर्थिक क्षेत्रमा छोडेर गएका समस्या समाधान गर्नका लागि आगामी आर्थिक वर्षको एक बजेटले मात्रै नसक्ने बताउनुभयो। उहाँले स्पष्ट दृष्टिकोण लिएर सरकार अगाडि बढ्दै अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्नेतर्फ लाग्नुपर्ने सुझाव दिनुभयो। उहाँले अघिल्लो सरकारले 3 वर्षभन्दा बढी अवधिमा अर्थतन्त्रमा समस्या निम्त्याएको भन्दै अघिल्लो सरकार कति जिम्मेवार र अहिलेको सरकारका कति जिम्मेवारी भन्ने बहस गर्न आवश्यक नभए बताउनुभयो। परिणाम पर्खिने धैर्यता हामी सबैले राख्नै पर्दछ, किनकि हामीलाई थाहा छ विरासतमा प्राप्त धेरै समस्याहरू छन् र सबै समस्याहरू एकै वर्षमा समाधान हुने पनि छैन। त्यो समस्या समाधान गर्ने दिशामा हामी उन्मुख हुनुपर्ने, त्यो दिशामा हामी अगाडि बढ्नुपर्ने, एउटा स्पष्ट दृष्टिकोणका साथ र दृढतापूर्वक अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो। गर्दै जाँदा त छलफल यो पनि त हुन सक्ला, किनकि बजेट त श्रेयको दौड होइन, यो राष्ट्रिय हित, जनताको हितलाई केन्द्रभागमा राखेर प्रस्तुत गर्नुपर्ने विषय नै हो। त्यसकारण यहाँ कसले कति श्रेय लिने, त्यो त्यतातिर त्यो श्रेयको दौडमा दौडिने विषय बजेट होइन। कांग्रेस सांसद लक्ष्मी परियारले बजेटमा समावेशिताका विषयलाई 100% कार्यान्वयनमा ल्याउन सुझाव दिनुभयो। उहाँले पिछडिएको समुदायले सरकारले दिएको सेवा सुविधा पनि लिन नसक्ने अवस्थामा रहेको भन्दै त्यस्ता समुदायका लागि सरकारको उपस्थितिमा माग गर्नुभयो। सुरक्षित आवास हक प्रदान गर्ने कुरालाई सरकारले कार्यान्वयन गर्नुपर्छ। विपन्न व्यक्ति, दलित तथा पिछडेको क्षेत्रका इसाई बासिन्दाहरूलाई, भूमि विहीनहरूलाई भूमि दिने कुराहरूलाई यो कार्यान्वयन गर्नुपर्छ। सभामुख महोदय, सामाजिक, राजनीतिक, आर्थिक, शैक्षिक लगायत हरेक कुरामा पहुँच नभएका दलित समुदायका लागि ठोस रूपमा कार्यक्रम बनाएर बजेट विनियोजन गरियोस्। यसैबीच प्रमुख प्रतिपक्षी दल एमालेका सांसद तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेले आगामी आर्थिक वर्षको बजेटमा वृद्ध भत्ता 68 वर्षमै दिने निर्णयको विरोध गर्नुभएको छ। सरकारले वृद्ध भत्ता बढाएर मासिक 5,000 पुर्याउनु पर्नेमा वृद्ध भत्ता प्राप्त गर्ने उमेर घटाएकोमा आपत्ति जनाउनुभयो। 1000 को चाहिँ यो चाहिँ इन्डक्सन चुलोको चाहिँ दाम हेर्दाखेरिमा न्यूनतम बेसमा बस्ने कुरा होइन र कसले प्रयोग गर्न सक्ने भयो भने यदि गर्यो भने पनि तपाईँले बाँड्नुभयो भने अरूले लगेर घरमा चाहिँ के भने उपहार पाइयो भनेर सजाएर राख्लान्। अब हुने हैसियतवालाले प्रयोग पनि गर्लान्। अनि यसमा के देखेँ मैले भने 60 लाख परिवारलाई तपाईँले इन्डक्सन चुलो बाँड्ने कुरा गर्नुभएको छ। मैले इन्टरनेटमा वेबसाइटमा गएर हेर्दा 3400 देखि 12,000 को चाहिँ यो चाहिँ इन्डक्सन चुलोको चाहिँ दाम हेर्दाखेरिमा न्यूनतम बेसमा राखेर 5,000 मा किन्नुभयो भने पनि 30 अरब रुपियाँ पर्ने रहेछ। यो कतै चुनावमा फन्ड उठाउने खेलोमेलो त होइन। यो तपाईसँग पूर्वाधार छैन अनि इन्डक्सन चुलो बाँड्ने कुरा गर्नुहुन्छ। यो धनीलाई पनि बाँड्ने भन्नुहुन्छ, सबैलाई बाँड्ने कुरा गर्नुहुन्छ। अब पहिला एकचोटि यो सिएफएल बल्बको पनि यस्तै चर्चा भएको थियो, पछि रोकियो। त यसैमा खरिद गर्ने र
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङदेनले आगामी आर्थिक वर्षका लागि सरकारले ल्याएको बजेटको मूल्यवृद्धि रोक्ने र आर्थिक संकट समाधान गर्ने प्रयास नगरेको बताउनुभयो। बजेटमाथिको छलफलमा भाग लिँदै लिङदेनले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट निर्वाचन केन्द्रित रहेको टिप्पणी गर्नुभयो। यो बजेट कार्यान्वयनको जुन बेला आउँछ त्यस बेलासम्ममा त अर्को निर्वाचन र अर्को सरकार बनिसकेको हुन्छ। खालि चाहिँ एउटा बहसको लागि बहस मात्रै हुन्छ। प्रतिनिधि सभा बैठकमा आगामी आर्थिक वर्षको बजेटमाथिको सैद्धान्तिक छलफलमा आज 48 जना सांसदले आफ्नो नाम टिपाएका थिए। सरकारले आइतबार संघीय संसदका दुवै सदनमा प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2079-80 को बजेटमाथि हिजोबाट छलफल जारी छ। बैठक भोलि बिहान 11 बजे पुनः बस्नेछ। सरकारले 5 देखि 11 वर्ष उमेरसम्मका बालबालिकालाई फाइजर खोप लगाउने भएको छ। विश्व स्वास्थ्य संगठन WHO अन्तर्गतको कोभ्याक्स सुविधामा नेपालले थप फाइजर खोप पाउने टुङ्गो लागेसँगै बालबालिकालाई लगाउने सुनिश्चित भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। कोभ्याक्स सुविधाको खोप असार पहिलो सातादेखि क्रमिक रूपमा नेपाल ल्याइने मन्त्रालय अन्तर्गतको आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरसियाले बताउनुभयो। खोप आएसँगै बालबालिकामा लगाउने काम पनि सँगै हुने उहाँले बताउनुभयो। कोभ्याक्स सुविधा मार्फत नेपाललाई थप 84 लाख डोज खोप प्राप्त हुनेछ। बालबालिकालाई 2 पटक खोप लगाएपछि मात्रै पूर्णता हुने मन्त्रालयले जनाएको छ। हालसम्म नेपालमा 23 लाख डोज फाइजर खोप भित्रिएको छ। भारत स्थित नेपाली राजदूत शंकर प्रसाद शर्माले पछिल्ला दिनमा नेपाल र भारतका प्रधानमन्त्री तहबाट एक अर्का देशमा भएका भ्रमणले दुई देशबीचको सम्बन्धले थप उचाइ प्राप्त गरेको बताउनु भएको छ। अप्रेलमा नेपालका प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ दिल्ली र त्यसको 1.5 महिनाकै अन्तरालमा मे महिनामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लुम्बिनी भ्रमण गर्नुभएको थियो। दुवै भ्रमणले रिलेशनशिपलाई इम्प्रुभ गराएको शर्माले बताउनुभयो। नेपाल भारत सम्बन्ध विषयक अन्तर्क्रियामा राजदूत शर्माले आर्थिक र सामाजिक सम्बन्धलाई दुवै देशले महत्व दिनुपर्ने बताउनुभयो। उहाँले भारतबाट नेपालले लाभ उठाउने दिशामा काम गर्नुपर्नेमा जोड़ दिनुभयो। चीनसँग बढ्दो सम्बन्धलाई लिएर राखिएको जिज्ञासाप्रति राजदूत शर्माले कुनै पनि देशले आफ्नो हित र आवश्यकता हेरेर कुनै अर्को देशसँग सम्बन्ध राख्न सक्ने भएकाले त्यसलाई त्यही रूपमा बुझ्न आग्रह गर्नुभयो। तेस्रो मुलुकसँगको सम्पर्कले कुनै पनि छिमेकी मुलुकलाई अहित नहुने विषयमा नेपाल सदैव सचेत रहँदै आएको उहाँको भनाइ थियो। सङ्खुवासभाको चैनपुर नगरपालिका 1 मा सुक्खा पहिरोले पुरिँदा 2 जना मजदुरको मृत्यु भएको छ। नुन ढाकी सडक खण्ड निर्माणका क्रममा पहिरो खस्दा कामदार रामकुमार राई र हेमराज मगरको पहिरोमा पुरिएर मृत्यु भएको प्रहरी नायब उपरीक्षक लालध्वज सुवेदीले बताउनुभयो। प्रहरीका अनुसार सडकमा पर्खाल लगाउने क्रममा पहिरो गएको थियो। उनीहरूलाई स्काभेटरको प्रयोग गरेर निकालिएको प्रहरीले जनाएको छ। पछिल्लो पटक नेपालमा 15 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4842 जनामा गरिएको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सोही अवधिमा 11 जना संक्रमण मुक्त भएका छन्। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 98 रहेको मन्त्रालयले जनाएको छ। कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो। धनगढी डायरीबाट अर्जुन शाहको नमस्कार। सुदूरपश्चिम प्रदेश सभाको बजेट अधिवेशनमा आर्थिक मामिला मन्त्री प्रकाश बहादुर रावलद्वारा सोमबार प्रस्तुत विनियोजन विधेयकमाथिको छलफलमा भाग लिने अधिकांश प्रदेश सांसदहरूले पहिलो कार्यकालको आगामी बजेट अन्तिम बजेट हुने भएकाले सरकारले सम्झिन लायक बजेट ल्याउनु पर्नेमा जोड दिनुभएको छ। धेरै जसो सांसदहरूले 4 वर्षका बजेट तथा सरकारका कामहरू उपलब्धमूलक नभएको गुनासो गर्नुभएको छ। दार्चुल्लाका सांसद गेलबुसिंह बोहराले दार्चुल्लाको कालापानी, लिपुलेख र लिम्पियाधुरामा पुग्न नेपालतर्फबाट पैदल मार्ग समेत नभएको बताउनुभयो। उहाँले त्यहाँका गाउँठाउँमा जान अहिले पनि भारतीय अधिकारीहरूको अनुमतिमा भारतीय बाटो भएर जानुपर्ने बाध्यता रहेको गुनासो गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीले बुधबार बाजुरा स्थित बडीमालिकाको अवलोकन भ्रमण सहित पूजा अर्चना गर्नुभएको छ। बडीमालिका प्रसिद्ध पर्यटकीय एवं धार्मिक तीर्थस्थल हो। बाजुराका प्रमुख जिल्ला अधिकारी प्रकाश चन्द्र अधिकारीका अनुसार राष्ट्रपति भण्डारी सुर्खेतबाट बाजुरा सदरमुकाम मातडी हुँदै बडीमालिका गएर पूजा आजा गर्नुभएको हो। विशिष्ट व्यक्तिहरूद्वारा बडीमालिकामा हुने भ्रमण तथा पूजा अर्चनाले यस क्षेत्रको धार्मिक तथा पर्यटकीय महत्व अभिवृद्धि हुने स्थानीय बासिन्दाहरूको अपेक्षा छ।
हरेक वर्ष रासायनिक मलको समस्या खेप्दै आएका कैलालीका किसानहरूले यस वर्ष पनि मलको चरम अभाव झेल्नुपर्ने अवस्था देखिएको छ। सरकारले भारतबाट मल आयात गरी किसानलाई पूर्ति गर्दै आएको छ, तर यस वर्ष समयमै पर्याप्त मात्रामा आपूर्ति नहुँदा धान खेती गर्ने बेला मलको अभाव देखिने कृषि सामग्री कम्पनीका मौजदात शाखा प्रमुख रूप बहादुर कुँवरले बताउनुभयो। कुँवरका अनुसार सुदूरपश्चिम प्रदेशका लागि भैरवा नाकामा 2100 मेट्रिक टन डीएपी आइपुगेको छ, तर इन्धनको मूल्य वृद्धि भएर ढुवानी हुन सकेको छैन। कैलालीमा रहेका 95 कृषि सहकारीलाई मल ल्याउनका लागि स्वीकृति दिएको छ। स्वतन्त्र उम्मेदवारीबाट निर्वाचित धनगढी उपमहानगरपालिकाका मेयर गोपाल हमालले नगरवासीका गुनासा, सल्लाह, सुझाव तथा समस्या सम्बोधनका लागि व्हाट्सएप नम्बर सार्वजनिक गर्नुभएको छ। सार्वजनिक सरोकारका सवालमा नगरवासीका गुनासा, आर्थिक अनियमितता, सेवा प्रवाहमा ढिलासुस्ती लगायतका सवालहरूमा सल्लाह, सुझाव तथा उजुरी लिन मेयर हमालले व्हाट्सएप नम्बर सार्वजनिक गर्नुभएको हो। हस्त धनगढी डायरी आजलाई यति नै। अर्जुन शाह बिदा हुन्छु। नमस्कार। जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले यो वर्षको धान रोप्ने सिजनलाई आवश्यक रासायनिक मलको आपूर्ति व्यवस्था सुनिश्चित गर्ने दावी गरेको छ। धान रोप्ने सिजन शुरू हुनै लाग्दा मलको न्यून मौजात रहेका बेला मन्त्रालयले भने आवश्यक रासायनिक मल उपलब्ध गराउने दावी गरेको हो। धान बालीका लागि 1.5 लाख मेट्रिक टन हाराहारीमा रासायनिक मलको आवश्यकता पर्छ, तर हाल कृषि सामग्री कम्पनी लिमिटेड र साल ट्रेनिङको गोदाममा जम्मा डीपीए 15,000 मेट्रिक टन र 1,000 मेट्रिक टन भन्दा कम युरिया रहेको छ। आगामी आर्थिक वर्षको विनियोजित बजेटबाट कृषि सामग्री र साल ट्रेनिङ कम्पनी मार्फत 1,42,000 मेट्रिक टन मलको ठेक्का प्रक्रिया शुरू गरिएको मन्त्रालयले जनाएको छ। भवन तथा पूर्वाधार निर्माण क्षेत्रमा सिमेन्ट र गिटी बालुवा घोल्न प्रयोगमा आउने कन्क्रिट मिक्सर मेसिन उत्पादन गर्ने उद्योगीहरूले अहिलेको बजेट भाषणको प्रावधानले आफ्ना उद्योगहरू संकटमा पर्ने बताएका छन्। मिक्सर उद्योगीहरूले भारतबाट फलाम लगायतका कच्चा पदार्थ ल्याएर मेसिन बनाउँदै आएका छन्। अहिलेको बजेट भाषणमा कच्चा पदार्थ आयातमा कर बढेको छ। कन्क्रिट मिक्सर मेसिन उत्पादन गर्दै आएका चितवनका उद्योगी तारा पौडेलले मेसिन बनाउन ल्याउने सामग्रीमा कर बढेको तर भारतमा बनेको सिङ्गो मेसिनको भन्सार दर कम भएकाले स्वदेशी उद्योगलाई संकटमा पार्ने बताउनुभयो। नेपालमा कन्क्रिट मिक्सर बनाउने 11वटा उद्योगहरू रहे पनि हाल 3वटाले मात्रै उत्पादन गर्दै आएका छन्। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाले युक्रेनलाई रक्षाका लागि आधुनिक रकेट प्रणाली पठाउने भएको छ। अमेरिकाका राष्ट्रपति जो बाइडेनले युक्रेनको रक्षाका लागि सो रकेट पठाउने घोषणा गर्नुभएको हो। युक्रेनले लामो समयदेखि अनुरोध गरेको हतियारले रुसी सेनालाई लामो दूरीबाट प्रहार गर्न सहयोग गर्ने बीबीसीले जनाएको छ। अमेरिकाले रुसलाई लक्षित गरी हतियार प्रयोग गर्न सक्ने डरले युक्रेनको अनुरोध अस्वीकार गर्दै आएको थियो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले अमेरिकाले युक्रेनलाई हतियार पठाएर प्रत्यक्ष र जानी जानी आगोमा घिउ रहेको प्रतिक्रिया दिनुभएको छ। जर्मन सरकारले पनि युक्रेनमा हवाई रक्षा प्रणाली पठाउने जनाएको छ। अब खेल प्रसंग। खालीबारी युथ फुटबल क्लबले शहीद स्मारक सी डिभिजन लीग फुटबलमा चौथो जित हात पारेको छ। ललितपुरको सादो बाटो स्थित एन्फा मैदानमा आफ्नो अन्तिम खेलमा मनोहरा युनाइटेड क्लबलाई 2 गोल अन्तरले हराउँदै खालीबारीले लीगको सुखद अन्त्य गरेको हो। खालीबारीको जितमा विशाल महर्जन र सन्दीप गुरुङले 1-1 गोल गरे। मनोहराका क्रिजल खड्काले 1 गोल फर्काए। खालीबारीले लीगमा 4 जित 4 बराबर र 5 हार बेहोरेको छ। मनोहराले 3 जित 4 बराबरी र 5 हार बेहोर्दै लीग अन्त्य गरेको छ। यसअघि भएको खेलमा पुल्चोक स्पोर्ट्स क्लबले आफ्नो अन्तिम खेलमा महावीर क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्दै लीगको सुखद अन्त्य गरेको छ। पुल्चोकको जितमा सैरावलो तामाङ र सुमन श्रेष्ठले समान 2-2 गोल गरे। महावीरका लागि रबिन राईले 1 गोल फर्काए। लीग अन्तर्गत अन्तिम चरणका खेलहरू आजबाट सुरु भएका छन्। आईसीसी अन्डर-19 महिला विश्वकप अन्तर्गत एसिया छनौटमा प्रतिस्पर्धा गर्न नेपाली राष्ट्रिय महिला क्रिकेट टोली मलेसिया गएको छ। महिला टी20 विश्वकपमा छनौट हुने लक्ष्य राखेको राष्ट्रिय टोली कृतिका मरासिनीको कप्तानीमा मैदान उत्रनेछ।
करिब 1 महिनादेखि तयारीमा जुटेको राष्ट्रिय टोली छनौटमा राम्रो प्रदर्शन गरी शीर्ष स्थान हासिल गर्दै विश्वकपमा छनौट हुने योजनामा छ। नेपाल सहित आयोजक मलेसिया, यूएई, थाइल्याण्ड, भुटान र कतार छनौटमा सहभागी छन्। किनरारा ओभलमा हुने छनौटको पहिलो खेलमा नेपालले कतार विरुद्ध पर्सि शुक्रबार खेल्नेछ। यस्तै नेपालले जेठ 21 मा यूएई विरुद्ध दोस्रो खेल खेल्दा जेठ 23 मा भुटान विरुद्ध तेस्रो खेल खेल्नेछ। यस्तै नेपालले चौथो खेल जेठ 24 मा थाइल्याण्ड विरुद्ध खेल्दा अन्तिम खेल जेठ 25 मा मलेसिया विरुद्ध खेल्ने तालिका छ। शीर्ष टोली दक्षिण अफ्रिकामा अर्को वर्ष हुने अन्डर-19 महिला टी20 विश्वकपका लागि छनौट हुनेछ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। पुजानी र म पार्वता आज्ञा माग्छौं। नमस्कार।